LikeNepal.com, leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ LikeNepal.com को प्रस्तुति कार्यक्रम जीवन संघर्षमा. आजैमा सुनुहुन्छ निर्माता सुनील रावल. सुदूरपश्चिमको टिकापुरमा जन्मिएर उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ आई अध्ययन गर्दै गर्दा फिल्म क्षेत्रको मोहले फिल्म क्षेत्रमा प्रवेश गरे. साइड 2, होस्टल रिटर्न जस्ता सुपरहिट चलचित्र निर्माण गरी आज सफल निर्माता बन्न पुगेको उहाँको जीवन संघर्ष र सफलता उहाँकै शब्दमा. नमस्ते, म निर्माता सुनील रावल. मेरो जन्म चाहिँ टिकापुर कैलालीमा सुदूरपश्चिममा भएको हो र मेरो बाल्यकाल सबै उतै नै बित्यो, 16 वर्ष. र मैले मेरो एसएलसी सम्मको पढाइ पनि टिकापुरमै बित्यो र एसएलसी सिद्धाइसकेपछि त्यसपछि मेरो पढाइ चाहिँ काठमाडौँमा भयो र काठमाडौँको युनाइटेड एकाडेमीमा चाहिँ म त्यहाँ होस्टेल बसेँ र होस्टेल बसेर पढिसकेपछि त्यसपछि चाहिँ मैले फेरि आफ्नो फर्दर स्टडी गरेँ र त्यही बीचमा चाहिँ मलाई कलाकार बन्न मन लाग्यो र कलाकार बन्न मन लाग्दाखेरि चाहिँ त्यति बेलाको टाइममा चाहिँ एक्टरहरूलाई पैसा मागिन्थ्यो, क्यानबाट खिचिन्थ्यो र त्यो क्यानको पैसा मागिन्थ्यो, लुगाको पैसा मागिन्थ्यो हैन. र म त्यसरी पैसा हालेर फिल्म खेल्न सकिनँ किनभने आफ्नो ट्यालेन्ट देखाउनको लागि चाहिँ पैसा हालेर ट्यालेन्ट देखाउनु पर्छ भन्ने मेरो मान्यता थिएन. त्यो कारणले गर्दा मैले फेरि आफ्नो स्टडी कम्प्लिट गरेर चाहिँ म जबमा लागेँ र 6.5 वर्ष जति मैले जब गरेँ र जब गर्दा सिलसिलामा चाहिँ मेरो केही पुरानो मित्रहरू चाहिँ भेट भए र भेट भइसकेपछि फिल्म बनाउने कुराहरू उहाँहरूले चाहिँ राख्नुभयो मलाई चाहिँ र त्यसपछि चाहिँ म फिल्म बनाउने सोचमा भएँ र त्यति बेला नेपाली फिल्म पनि राम्रो बनिरहेको थिएन र राम्रो नेपाली फिल्म बनाउनु पर्छ भनेर लागेँ र त्यसपछि मैले सायद बनाएँ र सायद बनाइसकेपछि त्यसपछि चाहिँ धेरै जनाबाट कमेन्ट आयो. नेपालमा चाहिँ स्टार कास्टहरु चाहिँ को जमाना थियो. त्यति बेला चाहिँ मैले चाहिँ कन्टेन्टलाई प्रायोरिटी दिएको थिएँ र त्यसपछि हाम्रो कास्टहरुमा चाहिँ समीम पुरी, विल्सन विक्रम राई, म स्वयं लगायतका कलाकारहरु थियौँ र त्यति बेला सुनील रावलले भिडियो फिल्म बनाउँदैछ भनेर धेरैजनाले कमेन्ट पनि गर्नुभयो र आखिरी 2069 मा सायद टु यस्तो टाइममा रिलिज भयो कि जति बेला नेपालमा संविधान सभा भङ्ग भयो र नेपाल बन्द थियो. 10-12 दिन नेपाल बन्द थियो. त्यो टाइममा चाहिँ मैले फिल्म रिलिज गरेँ र रिलिज गर्दाखेरि पनि फिल्मले चाहिँ राम्रो बिजनेस गर्यो र एनआरटीसी नेसनल अवार्डमा 7 वटा विधामा अवार्ड जित्यो, जस्तो हाई बिजनेसमा पनि बेस्ट मुभी, बेस्ट डाइरेक्सन, बेस्ट स्क्रिप्ट, बेस्ट एक्टर, बेस्ट कम्पनी लगायतका हरेक चीजहरुमा चाहिँ फिल्मले अवार्ड जित्न सफल भयो. त्यसपछि बेल्जियममा, होल्यान्डमा लगायतमा समेतमा फिल्मले राम्रो अवार्डहरु प्राप्त गर्यो र त्यसपछि मैले होस्टेल भन्ने फिल्म बनाएँ. त्यो पनि राम्रै चल्यो. त्यसबाट चाहिँ नायक अनमोल केसीलाई हामीले डेब्यु गरायौं र सलोन बस्नेतलाई, त्यसपछि चाहिँ प्रकृति शेर्स, रिस्ता बस्नेत, सिन्चन, थापा लगायतका व्यक्तिहरूलाई चाहिँ हामीले डेब्यु गरायौं. त्यो फिल्म पनि राम्रो भयो. त्यसपछि चाहिँ होस्टेल रिटर्न्स निर्माण गरे. होस्टेल रिटर्न्समा हामीले सुशील सेर्सलाई डेब्यु गरायौं र सुशील सेर्सपछि शोस्तीमा खड्का, त्यसपछि नाजिर हुसैन सानो एउटा भूमिकामा गर्नुभएको थियो उहाँले चाहिँ पुन्टे परेडमा. त्यसपछि नाजिर हुसैन आज जुन पोजिसनमा पुग्नु भएको छ खुसी लाग्छ. होस्टेल रिटर्न्सबाट उहाँले धेरै राम्रो आफ्नो छाप छोडेर चाहिँ यो इन्डस्ट्रीमा चाहिँ आफ्नो एउटा बेग्लै पहिचान बनाएर अहिले आफ्नो उसमा लागिराख्नु भएको छ र यस्तै हो र फिल्म इन्डस्ट्रीमा आयो र म चाहिँ अहिले चाहिँ निरन्तर फिल्ममा लागिरहेको छु र अलिकता ब्याक फर्किनु पर्यो भने चाहिँ जस्तो मेरो बुवाको नाम नर बहादुर रावल र आमा जानकी देवी रावलको कोखबाट जन्मेको म माइलो छोरा हो र आज जुन किसिमले फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा छुट्टै नाम आउँदाखेरि चाहिँ टिनेजहरुले चाहिँ जसरी केरे एप्रिसिएट गरिराख्नु भएको छ र खुसी लाग्छ यो धरतीमा चाहिँ उहाँहरुले जन्म दिएर चाहिँ आज एउटा नाम र एउटा पहिचान बनाउन पाउँदाखेरि चाहिँ आज साच्चै नै भन्नु पर्दा चाहिँ एकदमै गर्व लाग्छ र अब चाहिँ निरन्तर यही फिल्डमा लागिरहेको छु र लाग्ने पनि छु र भोलि के हुन्छ त्यो कसैलाई पनि थाहा छैन र कहिले काहीँ जान्छु टिकापुरमा पनि घुम्न र आफ्नो टिकापुरको धेरै नै माया लाग्छ र टिकापुर एउटा सुन्दर ठाउँ छ र त्यहाँ गइसकेपछि साच्चै भन्नुपर्दा चाहिँ काठमाडौँ फर्किन मन लाग्दैन किनभने काठमाडौँ फर्किनु भनेको एउटा यो कर्मथल हो आफ्नो जन्मथलोलाई जहिले पनि माया लाग्छ र माया गरिरहने छु जबसम्म सास रहनेछ तबसम्म आफ्नो ठाउँलाई चाहिँ बिर्सिने छैन र सक्नेसम्म आफूले त्यो ठाउँको लागि चाहिँ भोलि फ्युचरमा चाहिँ यदि केही गर्न सक्यो भने चाहिँ त्यो क्षेत्रको लागि पनि केही गर्ने छु र केही गर्ने प्रयासहरू गरेको छु गर्नेवाला छु र किनभने यति राम्रो पार्कहरु छ र भविष्यमा गएर चाहिँ जस्तै अहिलेसम्म एउटा मेरो स्क्रिप्ट अनुसारले चाहिँ त्यहाँको लोकेसनहरु फिट भइरहेको छैन तर एउटा दिन यस्तो आउँछ जुन दिन चाहिँ टिकापुरमा र टिकापुरलाई इस्टाब्लिश गर्ने तरिकाले चाहिँ एउटा फिल्म निर्माण गर्नेछु र त्यो फिल्म को सबै केरे सुटिङ चाहिँ टिकापुरमा राख्ने छु त्यो पनि एउटा प्लान बनाएर राखेको छु र आफ्नो सुदूरपश्चिमको गीत देउडाहरुलाई पनि एउटा त्यो चीजलाई पनि एउटा पहिचानको रूपमा ल्याउनेवाला छु त्यो पनि फ्युचरमा सबै कुराहरु प्लानिङ गरिरहेको छु अहिले चाहिँ टिनेज टार्गेट नै मुभी बनाइराखेको हुनाले चाहिँ मेरा सुदूरपश्चिमका दर्शकहरुलाई चाहिँ यो चीजहरु मैले पस्किन सकेको छैन किनभने यो भन्दा अगाडि चाहिँ मैले साइडमा चाहिँ एउटा देउडा गीत ओ बाजो झुम्रेली बाजोलाई रिमिक गराएर चाहिँ हामीले त्यो गीतलाई चाहिँ एउटा पस्केका थियौं र सुदूरपश्चिम भन्दा पनि तपाईको पूर्वी भेगमा चाहिँ मान्छेले त्यो ओड नबुझे पनि धेरै जनाले मन पराउनु भएको थियो किनभने सायद रिलिज हुँदाखेरि म त्यो ठाउँहरुमा पुगेको थिएँ धेरै ठाउँमा पूर्वहरुमा त्यतिबेला धेरै जना मान्छेले चाहिँ त्यो गीतको रेस्पोन्स राम्रो दिनुभएको थियो र खुसी लाग्छ त्यस्तो रेस्पोन्सहरु आफ्नो सुदूरपश्चिमको गीतलाई देउडालाई सबैजनाले मन पराइदिँदाखेरि चाहिँ खुसी लाग्छ र जति कुरा गर्यो जति भन्यो कुरा चाहिँ त्यस्तै हो र केही मेरा बाल्यकाल म कहाँ जन्मेको म कहाँ हुर्केको र कहाँ मैले आफ्नो केरे पढाइ सिद्धाको भन्ने कुराहरु त सबै मैले भनिसकेँ र भविष्यमा चान्स पायो भन्दा चान्स यदि लाइक नेपालबाट चान्स पायो भने अरु मेरो केरे व्यक्तिगत कुराहरु र अरु मेरो केरे जीवन सम्बन्धी धेरै कुराहरु चाहिँ उतार चढावका कुराहरु पनि म शेयर गर्ने छु र जब म फिल्म इन्डस्ट्रीमा लाग्न चाहे हिरो बन्ने एउटा सपना थियो हिरो बन्न खोज्दाखेरि चाहिँ धेरै ठाउँमा भौतारिए र यति केरे मान्छेहरुले चाहिँ भन्नु न कसैले एक्टिङ हेरे कसैले डान्स गर्न लगाए तर पनि कसैले चान्स दिएनन् लास्टमा पैसाको कुरा आउँदो रहेछ र सबैलाई पैसै चाहिदो रहेछ र मैले पैसा दिन सकिनँ किनभने आफ्नो ट्यालेन्ट र आफ्नो सबै चीजहरु देखाउनको लागि चाहिँ भन्नु न पैसै चाहिन्छ भनेपछि यो फिल्डमा म लाग्दैन भन्ने भए र म एउटा डिसअपोइन्ट भए यो इन्डस्ट्री देखेर चाहिँ र मनमा लाग्यो एक दिन चाहिँ यस्तो केरे प्रोड्युसर भएर आउँछु यो इन्डस्ट्रीमा चाहिँ कि त्यतिबेला चाहिँ सबै मेरो कामको सबैले वाह गरोस् र सबैले मलाई चिनोस् भन्ने मेरो धारणा भित्रैदेखि नै पलायो र त्यसपछि मैले आफ्नो फर्दर स्टडी सिधाइसकेपछि म जबमा लागे र एक दिन यस्तो समय आयो त्यो समयले चाहिँ यस्तो बनाइदियो कि मैले सायद भन्ने फिल्म बनाएँ र सायदले यस्तो चीज यस्तो फिल्म बन्यो कि टिनेजको लागि चाहिँ किनभने एउटा मेन स्ट्रिममा फिल्म बनिरहेको टाइममा चाहिँ एउटा कन्टेन्ट एउटा कास्ट नभएर चाहिँ एउटा फिल्म बन्यो हैन कुनै सुपरस्टार कोही कुनै त्यस्तो केरे नाम चलेको कास्टहरु कोही पनि थिएनन् म आफै स्वयं पनि थिए त्यो फिल्ममा चाहिँ र सुरज सुब्बा नालगो सरले चाहिँ को योगदान छ यसमा चाहिँ उहाँले यस्तो राम्रो कन्टेन्टमा चाहिँ हामीले डिस्कस गरेर एउटा यस्तो सब्जेक्ट बनायौं त्यो सब्जेक्ट टिनेजले यति मन पराइदियो कि अब त्यसलाई बयान गरेर नै साध्य छैन र त्यो फिल्मले आज सुनील रावल भन्ने एउटा ट्याग र टिनेजहरुमा चाहिँ वास्तवमा सुनील रावलले चाहिँ हामी यङ जेनेरेसनको लागि फिल्म बनाउँछ भन्ने एउटा पहिचान बनाइदियो र र आजको डेट सम्म मैले टिनेज नै टार्गेट बनाएर मुभी बनाइराखेको छु र मेरो जीवनमा कुरा गर्नु पर्यो भने जस्तो धेरै घटनाहरू पनि घटे जस्तो एक्सिडेन्टहरु भयो र मेरो जति बेला म हिरो बन्ने सपना थियो त्यति बेला चाहिँ र मेरो खुट्टा भाचिसकेपछि मेरो सपनाहरू सबै पूरा सपना साकार भन्दा पनि म चाहिँ निराशामा गयो मेरो चाहिँ किनभने मैले एउटा सपना बोकेको थिए त्यो सपना पूरा हुन सक्दैन भन्ने चाहिँ एकदमै मलाई दुःख लागिरहेको थियो र फाइनली मेरो खुट्टा पनि राम्रो भयो र धेरै ठाउँमा भाँचिएको थियो तीनवटा टुक्रा भएर केरे भाँचिएको थियो र भगवानको कृपा ईश्वर परमात्मा सद्गुरु बाबाजीको कृपाले म बाँचे र आज तपाईहरुको माझ दर्शकहरु माझ एउटा सुनील रावल भनेर तपाईहरुले माया गरेको व्यक्ति आज तपाईहरुको अगाडि चाहिँ म छु र जीवनमा यस्ता चीजहरु छन् जुन चीज चाहिँ गर्छु भनेपछि वास्तवमा आँट गर्यो भने चाहिँ मेहनत गर्यो भने चाहिँ त्यो चीज असम्भव भन्ने चीजहरु केही पनि छैन जस्तो लाग्छ मलाई किनभने म एउटा नेपाली मिडियममा पढेको विद्यार्थी हैन पछि आएर इंग्लिश मिडियममा पढ्दाखेरि कति गाह्रो भयो मलाई चाहिँ किनभने नेपाली मिडियमबाट डाइरेक्ट इंग्लिश मिडियममा पढ्दाखेरि मेरो लागि चाहिँ कालो अक्षर भैँसी बराबर भन्ने जस्तै नेपालीमा उखानमा त्यो चीजहरु थियो म केही पनि बुझ्दिन र फाइनली म 17-18 घण्टा पढ्थे मसँग यति धेरै डिक्शनरीहरु पनि थियो हरेक चीजहरु हरेक मिनिङहरु हेर्दै म पढ्थे र यस्तो केरे मैले भन्नु न जिन्दगीमा चाहिँ नगर्ने चीज केरे यदि मान्छेले मेहनत गर्यो भने चाहिँ त्यो चीज गर्न सकिन्छ भनेर चाहिँ त्यो पनि गरेर देखाएँ र प्लस 2 पनि मैले इंग्लिश मिडियमबाट पास गरे भन्नु न एउटा नेपाली मिडियममा एबीसीडी नै आउँथेन भने पनि हुन्छ त्यस्तो कन्डिसनमा थिए म चाहिँ र फाइनली चाहिँ के मेहनतले र गर्यो भने मेहनतको फल पाइन्छ भन्ने चाहिँ हुँदो रहेछ र त्यसपछि यही चीज चाहिँ मैले चाहिँ फिल्म इन्डस्ट्रीमा पनि लागू गरिरहेको छु मेहनत गर हैन सक्सेस अवश्य हुन्छ तर सक्सेस भए नभए पनि त्यो सक्सेस अनसक्सेसले फेरि सक्सेस बनाउने पाठ सिकाउँछ जस्तो लाग्छ मलाई जीवनमा चाहिँ त्यसकारणले गर्दा जीवनमा हरेक पाटोहरु छन् हैन जस्तो घाम छ भने छाया छ हैन के रात छ भने के रे तपाईको बिहानी पनि छ त्यस्तै जीवन पनि त्यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ र अझै मेरो संघर्षका केरे पाइलाहरु स्टार्ट भइरहेका छन् किनभने म सिकिरहेको छु स्टिल म सिकिरहेको छु फिल्म बनाउने कसरी बनाउने कस्तो दर्शकहरुलाई कुन टेस्टको फिल्म बनाउने कुन मेकिङ को फिल्म बनाउने कुन लेभलको फिल्म बनाउने कुन क्वालिटीमा फिल्म बनाउने भन्ने कुराहरु पनि म अझै सिक्दै छु हैन पूर्ण छैन मान्छे जुन दिन पूर्ण हुन्छ त्यो दिन मलाई लाग्छ मान्छे पूर्ण त्यो दिन हुन्छ जुन दिन यो संसारबाट उले आफ्नो शरीर छोडेर जान्छ तब मात्र मलाई लाग्छ मान्छे पूर्ण हुन्छ जस्तो लाग्छ तर जीवन जबसम्म श्वास छ तबसम्म मान्छेले सिकिरहन्छ र त्यो मान्छेले सिक्ने कुरा चाहिँ कहिले पनि सिद्धिदैन जस्तो लाग्छ त्यसकारणले गर्दा मेरो जीवनमा पनि त्यही कुराहरु मैले के रे सिकेर त्यही कुराहरु बुझेर आध्यात्मिक कुराहरुलाई चाहिँ लिएर चाहिँ म अगाडि बढिरहेको छु किनभने म एउटा आध्यात्मिक संस्थामा पनि इन्भल्भ भएको मान्छे हो सन्तनिरङ्कारी मिशन को म पनि एउटा सन्त हो भक्त हो म चाहिँ म गुरु मान्छु र अहिले सद्गुरु बाबा हरदेव सिंह जी महाराज को क्यानाडामा डेथ भइसकेपछि अहिले हाम्रो सद्गुरु माता सबिन्द्र हरदेव सिंह महाराज जीले चाहिँ अहिले यो पद सम्हाल्नु भएको छ र सधैँभरि उहाँको कृपा र उहाँको विश्वासले चाहिँ अगाडि बढ्ने छु र जीवनमा उहाँले सिकाएका कुराहरुलाई चाहिँ मनन गर्दै आफ्नो जीवनलाई पनि लागू गर्दै अगाडि बढ्ने छु भन्ने कुराहरु पनि मैले विश्वास लिएको छु र कुराहरु त्यस्तै हो जीवनमा कहिले पनि के रे संघर्ष गर्न चाहिँ छोड्नु हुन्न जस्तो लाग्छ मलाई चाहिँ र अर्को कुरो जस्तो अहिले फिल्म इन्डस्ट्रीको कुरा गर्नु पर्यो भने जस्तो अहिले राम्रो डाइरेक्टरहरु हैन जस्तो राम्रो प्रोड्युसरहरु एक्टरहरु पनि आइराख्नु भएको छ अझ पनि म के चाहन्छु भने यो इन्डस्ट्रीमा चाहिँ कोही आउन चाहनुहुन्छ भने पढेर आउनुहोस् सिकेर आउनुहोस् जानेर आउनुहोस् बुझेर आउनुहोस् भन्न चाहन्छु र प्रोड्युसरहरुलाई पनि के भन्न चाहन्छु भने जति पनि के रे यो के रे पत्रिकामा आएको न्यूजहरुतिर नजानु होला त्यो सब न्यूजहरु फेक हो हैन रियालिटी न्यूजहरु कसैले पनि दिदैन हैन र यति करोडको बिजनेस गर्यो भनेर सबै जना फिल्म इन्डस्ट्रीमा चाहिँ यति केर पैसा रहेछ भनेर जति पनि आउनुहुन्छ प्लिज बुझेर मात्र आउनुहोस् त्यस्तो पैसा केही पनि छैन हैन त्यसकारणले गर्दा चाहिँ एउटा बिजनेसको रूपमा आउनुहोस् हैन बिजनेसको रूपमा आयो भने बिजनेस तरिकाले लाग्नुहोस् हैन मनोरञ्जनको तरिकाले हैन नआउनुहोस् भन्न चाहन्छु र यहाँ केटी घुमाउँछु भनेर पनि नआउनुहोस् भन्न चाहन्छु हैन र जोसँग केरे क्यापेबल छ क्यापेसिटी छ जोसँग स्किल छ त्यस्तो व्यक्तिलाई चाहिँ इन्डस्ट्रीमा ल्याउँ हैन चाहे सिंगर होस् चाहे म्युजिशियन होस् चाहे एक्टर एक्ट्रेस होस् डाइरेक्टर होस् जो होस् सबैलाई चाहिँ स्किल भएको व्यक्तिहरुलाई चाहिँ हामी इन्डस्ट्रीमा ल्याउँ किनभने पढे लेखेको मान्छेको आवश्यकता छ जस्तो लाग्छ मलाई इन्डस्ट्रीमा चाहिँ र त्यसै कारणले गर्दा सबै जनाले चाहिँ हामी एकजुट हौं किनभने फिल्म इन्डस्ट्रीमा चाहिँ मलाई यस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ यो इन्डस्ट्रीमा किन लागे भन्ने जस्तो पनि लाग्छ किनभने यो इन्डस्ट्रीमा सपोर्ट कसैले पनि गर्दैन किनभने एउटाले एउटाको खुट्टा तान्ने प्रवृत्ति छ हैन यो प्रवृत्तिबाट हामी हट्नु पर्छ हामी एउटा वाइड तरिकाको चाहिँ हैन माइन्ड बनाऊ हैन कि सबैले सबैलाई सपोर्टको भावना राखौं हैन त्यसकारणले त्यसपछि मात्र फिल्म इन्डस्ट्री हुन्छ अहिले त हाम्रो फिल्मी क्षेत्र भन्न चाहन्छु म इन्डस्ट्री होइन यो किनभने इन्डस्ट्री हुनको लागि चाहिँ गभर्नमेन्टले पनि केही पनि गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ इन्डस्ट्रीलाई चाहिँ हैन त्यसकारणले गर्दा फिल्म क्षेत्र हो यो चाहिँ त्यसकारणले यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ तपाई हामी एकजुट भएर अगाडि बढौं र यो क्षेत्रलाई चाहिँ इन्डस्ट्रीको रूपमा हामी पहिचान दिलाऊं हैन राम्रो मान्छेहरुलाई इन्डस्ट्रीमा ल्याऊं हैन नेगेटिभ जति पनि यहाँ भित्रका छन् त्यो चीजलाई हटाऊं हैन राम्रो राम्रो पिक्चरहरु बनाउनेतिर लागौं किनभने हामीसँग धेरै स्टोरीहरु छन् हैन त्यस्तो स्टोरीहरुलाई चाहिँ अगाडि ल्याऊं हैन कुनै दिन मैले पनि त्यस्तो स्टोरीहरुलाई अगाडि ल्याएर आउने छु अहिले त मैले टोटली किनभने हाम्रो नेपाली फिल्म नेपाली बजारमा चाहिँ अब हलहरुमा चाहिँ त्यो म्याक्सिमम भनेको 15 देखि 30 वर्षको व्यक्तिहरु चाहिँ हलमा जानुहुन्छ त्यसकारणले त्यही टार्गेट बनाएर मैले फिल्महरु बनाइराखेको छु र भविष्यमा मेरो प्लान छ सुदूरपश्चिमको जुन एउटा हाम्रो छौपडी विषय छ जुन चाहिँ मेन्स प्रथा चाहिँ हैन जसलाई चाहिँ मेन्स भइसकेपछि एउटा कोटमा राख्ने हैन त्यो चीजलाई पनि म एउटा फिल्मको माध्यमबाट हैन एउटा इन्टरनेशनल मार्केट सम्म चाहिँ हैन यो चीज चाहिँ अहिले पनि स्टिल हाम्रो सुदूरपश्चिमको भेगमा चाहिँ यो चीज छ भन्ने एउटा राम्रो छ यो चीजलाई बनाएर चाहिँ म फिल्म बनाउनको लागि पनि एउटा सोचिरा छु र केही कुराहरु आफुले दिमागमा आयो भने त्यस्ता कुराहरु पनि लेखिराखेको छु हैन सुनेका कुराहरु बुझेका कुराहरु हैन देखेका कुराहरु यो चीजहरु पनि मैले एउटा कपीमा कोर्नेहरु गरिरहेको छु र फ्युचरमा यो चीजलाई पनि म एउटा भनु न फेस्टिभल टार्गेट बनाएर चाहिँ यो कथालाई चाहिँ इन्टरनेशनल मार्केट सम्म पुर्याउनको लागि चाहिँ लाग्ने छु भन्ने पनि तपाईहरुलाई विशेष त दिलाउन चाहन्छु र तपाईहरुले जबसम्म मलाई सपोर्ट गर्नुहुन्छ तबसम्म सुनिल रावल चाहिँ यो इन्डस्ट्रीमा चाहिँ रहनेछ र किनभने तपाईहरुको सपोर्ट तपाईहरुले गरेको मायाले नै आज हामीहरु यहाँसम्म पुगेका छौं सुनिल रावल कुनै त्यस्तो व्यक्ति हैन चमत्कारी व्यक्ति हैन एकैचोटी चमत्कार भएर आको हैन तपाईहरुले सपोर्ट गरेर तपाईहरुले माया गरेर नै आज तपाईहरुकै कारणले गर्दा यो ठाउँमा पुगेको हो र सधैँभरि यसरी नै सपोर्ट गर्दिनु होला कि तपाईहरुकै सपोर्ट बिना चाहिँ के पनि सम्भव छ जस्तो लाग्दैन मलाई चाहिँ हैन सिनेमा बनाउने भनेको नै तपाईहरुकै लागि हो हैन त्यसकारणले गर्दा फेरि म फर्किन चाहन्छु जस्तो आफ्नो टिकापुरको ठाउँमा चाहिँ जस्तो अब हामी सानोमा हुँदाखेरि चाहिँ जस्तो अब धेरै नै रमाइलो गर्थ्यौं जस्तो अब घरबाट लुकी खुलामा नहुन जाने हैन अनि घरमा नभन्ने जस्तो अब तपाईको अहिले ठ्याक्क अब यो स्टार्ट भयो समय चाहिँ बर्खाको अनि यो टाइममा चाहिँ हामी लुकी एकदमै नहुन जान्थ्यो किनभने हाम्रो घरमा एकदम स्ट्रिक्ट थियो हैन स्कुलबाट आइसकेपछि घरमा बाट बाहिर निस्किन पाइन्थेन हैन भयंकरै टाइट भएको हुनाले छटपटी हुन्थ्यो के बाहिर निस्किनको लागि खेल्नको लागि चाहिँ हैन त्यसकारणले गर्दा हामी चाहिँ बहाना लगाएर चाहिँ जुन हाम्रो भैँसी चराउने मान्छे गोठालो भन्छ त्यसलाई चाहिँ तिनीहरुसँग जान्छु भनेर अनि हामीहरु खेल्न निस्किन्थ्यौ भनौं न जस्तो अब हरेक चीजहरु जस्तो फुटबलहरु हो म्याक्सिमम खेल्थे मैले चाहिँ जस्तो तपाईहरुलाई त अब यहाँको मान्छेहरुलाई त थाहा छैन होला छुर भन्ने एउटा के थियो खेल्थ्यो त्यो पनि खेल्थ्यौ हामीहरु गिट्टी फोर भन्ने हुन्थ्यो त्यो इटाको थुप्रा बनाएर बलले हान्ने हैन त्यो समय त एकदमै भनेर अहिले चाहिँ त्यो आएर चाहिँ सम्झिँदाखेरि यस्तो मिस गरिन्छ त्यो बाल्यकालहरु हामीले जीवन हामीले बिताएका ती पलहरु चाहिँ भनौं न टिकापुरमा बिताएका ती पलहरु अनि केरे त्यो केरे जंगलमा गएर गएको भन्नु न भैँसी चराउन गएको पलहरु चाहिँ एकदमै मिस हुन्छ भन्नु न कि त्यस्तो पनि थियो जस्तो लाग्छ त्यति रमाइलो पनि दिन थियो जस्तो लाग्छ के किनभने जबसम्म हामीहरु केरे एसएलसी दिदै एसएलसी सम्म हुँदा सम्म अब घरकै गार्जियनसँग नै हुर्केका हुन्छौं हैन हाम्रो दिमागमा केही चीज पनि हुँदैन के अनि त्यसकारणले जब हामी प्लस 2 केरे पढ्न आउँछौं हाम्रो दिमागमा त्यो चीजहरु चाहिँ भन्नु न फ्युचरको कुराहरु आउनु पनि आउँदो रहेछ अब हामीले के गर्ने कस्तो गर्ने भन्ने कुराहरु आउँदा त्यसकारणले गर्दा बाल्यकाल भन्दा केरे रमाइलो त लाइफमा के पनि हुँदैन जस्तो लाग्छ मलाई अझै पनि अहिले केरे भन्नु न केरे यदि केरे आफुले मागेको कुरा पूरा हुने भए चाहिँ हैन म त बाल्यकालै माथि जस्तो लाग्थे के किनभने त्यति रमाइलो गर्न पारिवारिक केरे मा उल्झनमा परिसकेपछि दायित्व आफ्नो बोध गर्नुपर्ने हुँदो रहेछ त्यो दायित्व बोध गर्दाखेरि चाहिँ धेरै नै केरे गाह्रो हुँदो रहेछ भन्नु न किन त्यो दायित्व पनि पूरा गर्नुपर्छ जस्तो लाग्छ आफ्नो जीवनमा चाहिँ हैन जब ईश्वर परमात्माले हामीलाई जब केरे धरतीमा पठाइसकेपछि र एउटा मानिसको चोला दिइसकेपछि हामीले के गर्नुपर्छ भन्ने कुराहरु पनि त्यो आफ्नो कर्तव्य चाहिँ त्यो चाहिँ पूरा गर्नु पर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ र जीवनमा यस्तो चीजहरु पनि रहेछ जुन चाहिँ कि त्यो परमात्माले नै रचेर पठाएको जस्तो पनि लाग्छ मलाई जस्तो म एउटा बैंकिङ सेक्टरको मान्छे कसरी फेरि फिल्म इन्डस्ट्रीमा लागे भन्ने कुराहरु पनि के जस्तो त्यो केले त्यो चाहिँ क्याटेगोरीहरु चाहिँ छुटाइ दिदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ काको मान्छे कुन फिल्डमा पनि केरे भन्नु न पुग्नु भनेको चाहिँ भन्नु न आफुले सोचेको नसोचेको कुराहरु पनि कहिलेकाहीँ त्यस्तो चीज पनि हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ त्यसकारणले गर्दा संसार विचित्रको छ जस्तो पनि लाग्छ मलाई चाहिँ वास्तवमा हामीहरु चाहिँ यो पृथ्वीमा चाहिँ जसरी आइराछौं हामीले सबैले एक्ट गरिराछौं हामी चाहिँ एउटा केरे गॉडको एउटा हामी चाहिँ एक्टर हो जस्तो लाग्छ जुन एक्ट दिएको छ हामीले त्यो चाहिँ गरिराछौं जस्तो लाग्छ के मलाई चाहिँ यो पनि एउटा फिल्म हो जस्तो लाग्छ संसार पनि एउटा फिल्म हो सोचे भने एउटा फिल्म हो जस्तो लाग्छ मलाई चाहिँ कि हामीले जुन एक्ट गर्न देछौं त्यो एक्ट नै गरिराछौं जस्तो लाग्छ मलाई चाहिँ म 10 क्लासमा पढ्दा भन्नु न जस्तो अब आफ्नो केही कुराहरु पनि शेयर गर्न चाहन्छु मेरो पनि लभ परेको थियो टिनेज अवस्थामा चाहिँ भन्नु न 15 वर्षको एजमा चाहिँ र त्यो लभलाई चाहिँ जहिले पनि मिस गरिन्दो रहेछ जस्तो लाग्छ किनभने फर्स्ट लभलाई चाहिँ मिस गरिन्दो रहेछ जस्तो अहिले उ चाहिँ नेपालमा छैन हैन र यति मिस गरिन्छ कि हैन पहिलो मायालाई चाहिँ कि उले पनि धेरै माया गर्थ्यो मलाई चाहिँ हैन र उसँग मेरो बिहे हुन सकेन किनभने बिहे भन्ने कुराहरु आफुले चाहेर नहुँदो रहेछ किनभने त्यो पनि जुराकै हुनु पर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ र त्यतिबेलाको त्यो लभलाई पनि अहिले आएर चाहिँ यति मिस गर्छु मैले चाहिँ हैन कि त्यो चाहिँ एउटा मनको एउटा कुनामा चाहिँ गएर बस्दो रहेछ भन्नु न त्यो फर्स्ट लभ चाहिँ त्यसकारणले गर्दा मैले साइड 2 मा पनि त्यही कुरालाई राखेर चाहिँ एउटा गीत हामीले बनाछौं पहिलो प्रेम पहिलो हुन्छ त्यसलाई बिर्सिन सकिन्न भन्ने कुराहरुलाई चाहिँ भन्नु न दोस्रो तेस्रो भनेको चाहिँ केही पनि होइन हैन फर्स्ट लभ भनेको फर्स्ट लभ नै हुन्छ भन्ने त्यो चाहिँ हामी सुगम पोखरेलले मलाई सुनाइसकेपछि मलाई आफ्नो त्यो विगत यति सम्झे मैले हैन त्यो गीत यति सुन्छु म हैन फर्स्ट लभलाई चाहिँ मिस गर्छु त्यो गीत सुन्यो भने चाहिँ र लास्टमा चाहिँ लाइक नेपालले चाहिँ आज यहाँसम्म पुगेर चाहिँ यहाँसम्म मलाई बोलाएर चाहिँ हैन मैले आफ्नो केही भनाइहरु मेरो आफ्नो बाल्यकालहरु मैले आफ्नो बायोग्राफीहरु भन्न केरे पाए र कतिपय श्रोता दर्शकहरुले चाहिँ यो कुराहरु ठाउँ पुग्छ होला र लाइक नेपाललाई चाहिँ लाइक गर्दिनु होला र सपोर्ट गर्दिनु होला भन्दै बिदा हुन चाहन्छु धन्यवाद र यसको इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु अझै राम्रा राम्रा चलचित्र दर्शकमाझ लिएर आउने छु निरन्तर रूपमा यस क्षेत्रमा लागिरहने छु भन्ने उहाँको विचार छ हौस् त आजको प्रस्तुति यति नै अर्को प्रस्तुति लिएर हामी आउने नै छौं हेर्दै गर्नु होला LikeNepal.com LikeNepal.com, leading the Nepalese entertainment.